आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम अनेक समस्याले ग्रस्त रहेको बेलामा पछिल्लो पटक निगमले एउटा दीर्घकालीन योजना अगाडि सारेको छ। दीर्घकालीन योजनामा 3 वर्षपछि निगमलाई नाफामा लैजाने, थप विमान खरिद गर्ने, थप गन्तव्यहरूमा उडान भर्ने लगायतका महत्त्वकांक्षी योजनाहरू छन्। यसै सन्दर्भमा आज हामी नेपाल वायु सेवा निगमका बारेमा कुराकानी गर्नेछौँ। दर्शकहरू, 6 दशकभन्दा केही अगाडि स्थापना भएको नेपाल वायु सेवा निगमको विगत लाउजाकाण्ड, धमिजाकाण्ड, वाइड बडी काण्ड, चेज एयर काण्ड लगायतका अनेक काण्डले रङ्गिएको छ। करिब 3 दशक अगाडिदेखि नेपाल वायु सेवा निगमको स्थिति धर्मराएको अवस्था छ र अहिले वार्षिक 5 अर्ब घाटामा रहेको नेपाल वायु सेवा निगमले 3 वर्षपछि नाफामा निगमलाई लैजाने योजना अगाडि सारेको छ। यसै गरी थप विमानहरू खरिद गर्न 63 अर्ब रुपियाँ भन्दा बढी लगानी गर्ने योजना गरेको छ। अहिले नै पहिले खरिद गरिएका विमानहरूको ऋणको किस्ता तिर्न नसक्ने अवस्थामा रहेको विमानले कसरी 63 अर्ब रुपियाँ खर्च गर्न सक्ला र खास गरी जुन वाइड बडी विमान खरिद गरियो त्यसपछि उडानहरू निश्चित नभएको अवस्थामा यी विमान खरिद गरिँदा विमानले उडान रुट नपाउने र विमानस्थलमै बसिराख्नुपर्ने अवस्था थियो र राजनीतिक हस्तक्षेपले पनि निगमलाई क्षतविक्षत बनाएको छ। आज हामी राष्ट्रिय ध्वजावाहकको पछिल्लो अवस्था, यसको दीर्घकालीन योजना, समस्या, यो अहिलेको स्थिति आउनको पछाडिका कारण लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ लामो समयदेखि विमानको उडान गरिराख्नुभएका नेपाल वायु सेवा निगमका पूर्व प्रबन्ध निर्देशक क्याप्टेन केबी लिम्बू आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। लिम्बू सर, कार्यक्रम हार्दिक स्वागत छ। धन्यवाद गोपालजी र नमस्कार दर्शकहरूलाई पनि। नमस्ते। बिजनेस प्लसका दर्शक। हजुर। अब यो राष्ट्रिय ध्वजावाहकको जुन स्थिति रहँदै आयो विगत लामो समयदेखि, यसले एउटा राम्रो विकासको स्थिति देखाएन। अनेक राजनीतिक हस्तक्षेप भयो, अनेक काण्डहरू भए। अहिले के देखिन्छ? अहिले दीर्घकालीन योजना अगाडि सार्यो नि निगमले, के भन्नुहुन्छ? मैले त त्यो खास देखाएको छैन। अब अनलाइनको कुरालाई अब त्यसलाई कति अथेन्टिक मान्ने नमान्ने होइन। अब मेरो देख्ने पहुँच पनि नभएर होला। पर्यटन मन्त्रालयमा योजना पेश गर्यो भन्ने होइन। योजना पेश गर्नुलाई त्यसलाई म चाहिँ स्वाभाविकै मान्छु। तर के छ भनेदेखि प्रत्येक प्लानकोलाई चाहिँ सब्स्टान्सिएट गर्नु बिजनेस प्लानले सब्स्टान्सिएट गर्नु सक्नु पर्यो। र अब गाईगुई सुन्दाखेरि अब धेरै वाइड बडीहरू थप्ने भन्ने चाहिँ सुन्नमा आएको। अब कुरा चाहिँ के हुन आउँछ भने अब वाइड बडी किनेर कहाँ अपरेसन गर्ने? अब युरोपको सपना जुन छ, म चाहिँ युरोपको अपरेसनलाई चाहिँ अब के भन्छु भने अहिले अब तपाईँले पनि अलिकति भूमिकामा भन्नुभएको थियो कोभिड। अब कोभिडको सेकेन्ड वेभ अब युरोपमा सुरु हुँदैछ। अब त्यसबाट हामी अछुतो हुन सक्दैनौँ र अब सेकेन्ड वेभ पछाडि थर्ड वेभ नआउला भन्न पनि कसले ग्यारेन्टी लिन सक्छ होइन? मान्छेलाई अहिले अब तपाईँको जहाज चढ्ने भनेको एउटा लग्जरी अथवा तपाईँको चाहिँ कहीँ जानै पर्दाखेरि विदेशमा होस् या स्वदेशमा होस्, त्यस उसले गर्दाखेरि अहिले होइन सपना देख्नु राम्रो कुरा हो। ड्रिम, एउटा लिडरले ड्रिम राख्नु राम्रो कुरा हो। तर के छ भनेदेखि प्राग्मेटिक ड्रिम
चाहिँ हुनु पर्यो। हजुर। र त्यो प्रत्येक ड्रिमलाई चाहिँ त्यसलाई चाहिँ डेटाले सपोर्ट गर्नु पर्यो, सब्स्टान्सिएट गर्न सक्नु पर्यो। अब हामी चाहिँ भूपरिवेष्टित ल्यान्डलक देश अनि यिनै हाम्रो सुनखानीमा हामी बसेका छौँ। अब सुनखानीमा बसेर तपाईँको चाहिँ हाइली स्याचुरेटेड, हाइली कम्पिटेटिभ, हाइली रेगुलेटेड जुन मार्केट चाहिँ मैले भन्नु खोजेको युरोप। अब त्यो खालको मार्केटमा हामी जस्तो सानो एयरलाइनले कम्पिटिसन गर्न सक्ने हामी कहाँ चाहिँ त्यो छ त? गाह्रो छ। हामी अथवा हामीले गर्न सक्छौँ त भन्ने एउटा क्वेसन मार्क आउँछ प्रश्नमा। र त्यसमा पनि अर्को कुरा चाहिँ अब जुन किसिमको अघि तपाईँले पनि यसमा भूमिकामा भनिसक्नुभयो, 30 वर्ष भयो। हजुर, झन्डै 3 दशक भयो। 30 वर्ष भयो। 30 वर्ष भयो के भन्दाखेरि प्लान एन्ड प्रोग्राम चाहिँ यो ठिक भएन। यावत कारणले नेसनल फ्ल्याग क्यारियर अथवा पहिला रोयल नेपाल एयरलाइन्स भनिन्थ्यो, अहिले नेपाल एयरलाइन्स भनिन्छ। 30 वर्षदेखि यो चाहिँ अधोगतिमा गइरहेछ भनेपछि यहाँको प्लानरहरूले अथवा देशको चाहिँ मियो समाउने, अब तपाईँले राजनीति पनि जोडिहाल्नुभयो। राजनीति त अब अहिले के, अहिले त अहिले छरपष्टै भएर गइरहेछ होइन। त्यो बारेमा पछि समय भयो भने भनौँला केही कुरा। तर के छ भनेदेखि मैले भन्न खोजेको यो मात्रै कुरा हो, दर्शक मिनटको अगाडि मैले के पस्कन खोजेको भनेदेखि 30 वर्ष उहाँहरूले गरेको चाहिँ कार्ययोजना असफल भयो। असफल भयो। सफल भए त अहिले यस्तो अवस्थै आउने थियो। अहिले एनएसी, आरएनएसी अथवा नेपाल एयरलाइन कर्पोरेसन चाहिँ हिजो कि अस्ति मैले न्युजमा सुनिरहेको थिएँ, 5 किस्ता कि कति त ब्याजै तिर्न सकेका छैन। यो वाइड बडी न्यारो बडीको ब्याजै तिर्न सकेका छैन। एउटा क्याप्टन साहब, यो त्यो सुनेको है मैले न्युजमा। अब के हो तथ्य सत्य मलाई फेरि यो त सबै जानकारीमा आएको विषय छ। अब तथ्य नै मान्नु पर्यो यसलाई त। एउटा यो अवस्था, अब राजनीतिक हस्तक्षेप त छँदैछ। यो अवस्था आउन अब नेपाल वायु सेवा निगम, यहाँले भन्नुभएको जस्तो पहिले साई नेपाल वायु सेवा निगम थियो, अहिले नेपाल वायु सेवा निगम भएको छ। यसको सुरुवात जति बेला बोइङ 727 विमान थियो, चालु हालतमा थियो, त्यसलाई बेचेर अनि जहाज लिजमा लिने जुन योजना सुरु भयो, त्यहीँदेखि यसको अधोगति सुरु भएको मान्न सकिन्छ क्याप्टन साहब? होइन, त्यसमा त्यो सुरुवात त्यहाँबाट हो। तर यस्तो छ, किनभनेदेखि एउटा मेन अब मूल मन्त्र राजनीति। अब कस्तो भनेदेखि मैले अब यहाँ आफ्नै व्याख्यान त गरे होइन। 46 साल अगाडि जुन तपाईँले 727 बेच्नलाई त 757 आयो नि त। तर यहाँ चाहिँ किस्सा चाहिँ कसरी जोडिन्छ भने 757 किन्ने प्लान होइन त्यो। यो पञ्चायती राजमा के थियो भनेदेखि एयरबस 310 किन्ने दुईटा चाहिँ कुरा पक्कापक्की जस्तो भएको थियो है। त्यो कारण छ, किनभने एयरबस 310 को चाहिँ 757 भन्दाखेरि त्यसको चाहिँ इन्ड्युरेन्स, उड्न सक्ने 8-10 घन्टा 11 घन्टा युरोप उड्न सक्थ्यो भन्ने हिसाबले त्यस बेलाका तत्कालीन चाहिँ प्रधानमन्त्री सूर्यबहादुर थापा अनि यातायात मन्त्री मोती प्रसाद पहाडी र यातायात राज्य मन्त्री चाहिँ श्रीप्रसाद बुढाथोकीले यो प्लान एन्ड प्रोग्राम चाहिँ प्राय फाइनल भइसकेको, तर रातारात 757 मा परिणत हुन गयो। अब 757 भनेको कस्तो भनेदेखि रिजनल जेट, रिजनल टाइपको, कोस्ट टु कोस्ट, अमेरिकाको वेस्ट कोस्टबाट इस्ट कोस्ट अब आयो। अब त्यो आउँदाखेरि पनि अब इन्डियाले त्यस बेला 32-33 मिलियनमा एउटा किन्नलाई चाहिँ
कुरा भइरहेको थियो। राजीव गान्धी आएर उसले 320मा गयो इन्डिया एयर इन्डिया मतलब इन्डियन एयरलाइन्स। यता हामीले दुईटा जहाज चाहिँ 107 मिलियनमा किन्यौँ, 107 मिलियनमा। तर त्यसमा दुईटा इन्जिन चाहिँ थियो भनेपछि पनि त भनेपछि त तपाईँको त 40-45 मिलियन त पर्यो एउटा जहाजको। इन्डियाले किनेको भन्दा 10 मिलियन बढी पर्यो। फरक यति हो कि त्यस बेला हल्ला हुँदैन थियो पब्लिकले यी कुराहरू अहिलेको जस्तो मिडियामा चाहिँ छ्यापछ्याप्ती आउँदैन थियो। फरक त्यति मात्रै हो। तर के छ भने तपाईँले 757 किन्नुभन्दा अगाडि 727 बेचेको होइन। 757 आयो, आइसकेपछि 727 चाहिँ कौडीको दाममा बेच्यो। तपाईँको जहाज किन्ने बेच्ने तपाईँको इन्डक्सन र तपाईँको फेज आउट सेड्युल प्लान हुन्छ एयरलाइन अपरेसनमा। सेड्युल प्लान हुन्छ इन्डक्सन एन्ड फेज आउट सेड्युल प्लान। अब किनभनेदेखि होइन एउटा छ नि, एउटा यो जुन नयाँ विमान ल्याउने र फेज आउट गर्ने निकाल्ने यो स्थिति नमिल्नुमा अथवा नमिलाउनु, राजनीतिले नमिलाउनुमा यो विभिन्न कम्पनीबाट जहाज भाडामा लिने, त्यसको दर रेट माथि राख्ने अनि आर्थिक लाभ गर्ने उद्देश्य देखिन्छ नि है। त्यही भएर यो काण्डसाण्ड भयो नि होइन? होइन त्यो त अब प्रष्टै देखिरहेछ नि त, प्रष्टै देखिरहेछ। अब हामीले बोल्यो भने अब सबैलाई चाहिँ पोल्ने होइन, भएको कुरा अब होइन। सत्य तथ्य त्यही हो। हिजो पञ्चायती राजमा पनि हामीले इन्डाइरेक्टली भन्थ्यौँ बोल्थ्यौँ होइन। अहिले जति वाक स्वतन्त्रता थिएन है, किनभने त्यो त कन्ट्रोल टोटली एब्सोल्युट मोनार्की थियो र त्यो कारणले न त हामी प्रजातन्त्र चाहियो भनेर हिजो सडकमा थियौँ। एयरपोर्टमा चाहिँ हामी चाहिँ कालो ब्यान्ड गरेर चाहिँ एप्रोनमा चाहिँ हामी लन्च खाएर बस्यौँ विरोध स्वरूप। र हामीलाई चाहिँ मतलब अहिले के अरे त्यो जागिर अहिले जाला भरे जाला। र अहिले पनि त स्थिति त त्यही भएको छ। किनभनेदेखि हामी ट्रान्सपेरेन्सी, अब तपाईँको चाहिँ गुड गभर्नेन्स, एकाउन्टेबिलिटी, यी कुराहरू चाहिँ यी कुराको बारेमा चाहिँ अहिलेसम्म वकालत गरिरहेको छु। र त्यही कारणले गर्दाखेरि पटक पटक राज्यले चाहिँ हामीले भनेको कुरा चाहिँ ठिक भएन र के अरे मुद्दामा जानुपर्ने स्थिति गरिदिने। तपाईँ मान्नुहुन्छ अब 25 वर्षमा म 7वटा मुद्दा लडेर मेरो काम चाहिँ मुद्दा लड्दै बस्ने हो। म त जहाज उडाउने मान्छे हो। तर सबै यो होइन, यो होइन, त्यो त भगवानको कृपाले सत्यमेव जयते, ट्रुथ स्याल प्रिभेल। तपाईँ म त जहाज उडाउने मान्छे हो। म क्यामेरा बोकेर चाहिँ मतलब प्रकृतिसित चाहिँ मतलब रमाउने मान्छे। अनि 25 वर्षमा 7वटा मुद्दा लडेर बस्ने मान्छे म त आउट अफ कम्पल्सन हो नि। कसले चाहन्छ मुद्दा लड्न? अनि के फरक भयो त? अनि 14-15 वर्ष नबित्दैखेरि त एउटा तपाईँ मान्नुहुन्न राज्य के अरे राज संस्था पनि एउटा शक्ति हो। र 14-15 वर्षमा अहिले राज आऊ फर्काऊ भन्ने परिस्थिति कसले ल्यायो त? हामीले त ल्याएको होइन नि त। तपाईँको यो अब अहिले हेर्नुहोस् त राजनीति कस्तो सत्ताछुल्ल भएको छ। हजुर, यो 2/3 मेजोरिटी पाएको चाहिँ एउटा पार्टीले अब अहिले चाहिँ अब ल हेर्नुहोस् तपाईँ, अब मैले भन्नुपर्छ र अहिलेको अवस्था के छ। अब भोलि गएर अब हेर्न त अझै हेर्न बाँकी नै छ। राम्रोसित सुचारू रूपमा राजनीति अगाडि बढोस् भन्ने हाम्रो चाहना। एउटा क्याप्टन साहब जस्तो अब एउटा अब तपाईँ पनि प्रबन्ध निर्देशक हुनुभयो एमटी होइन? त्यति बेला पनि तपाईँमाथि फेरि अध्यक्ष ल्याइयो होइन? अध्यक्ष मात्रै कहाँ हो र पहिला तपाईँको त अब समय मिल्छ नि। म महाप्रबन्धक चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पृथ्वी सुब्बा गुरुङजी हुँदाखेरि आएँ। म त्यस बेला म के अरे उता युकेमा काम गरिरहेको थिएँ छुट्टीमा, लामो 1 वर्ष छुट्टीले। आएपछि म महाप्रबन्धक भएपछि जहाजहरू चाहिँ छरपष्ट थिए। 757 एउटा पनि उड्नलाई गाह्रो थियो। ट्विन अटर चाहिँ तपाईँको चाहिँ 9वटा कति 8वटा जतिमा 2टा पनि राम्रोसँग उड्दैन थियो। मैले 6-8 महिना चाहिँ मैले मेहनत गरेर 2टै 757 उड्ने व्यवस्था त्यो प्रबन्ध गरिदिएँ। ट्विन अटर 6-7वटा उड्ने गरिदिएँ। अनि राजनीति चेन्ज भयो। त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, हिसेलायामी चाहिँ पर्यटन मन्त्री।
मैले मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदाखेरि दुईटा कुरा स्पष्ट भनेको थिएँ। नम्बर 1, कमिसन चाहिँ लिगलाइज हुनुपर्छ, लिगलाइज गरौँ एमालेको प्रधानमन्त्री। त्यस पछाडि अर्को कुरा मैले चाहिँ युएमएललाई युनाइटेड मार्क्सिस्ट सोसियलिस्ट पार्टी गरौँ, अनि बाहिरबाट फन्ड आउँछ भनेर। र अर्को कुरा निजगढको एयरपोर्ट अब यो राजनीतिक विषय भयो, फेरि कुराकानी गर्ला। अब जस्तो जहाज खरिद गर्दा अब यहाँले भन्नुभएको जस्तो पहिला अलि कुरा प्रष्ट रूपमा राख्न नपाइने, यति सञ्चार माध्यम नै सशक्त नभएको बेला थियो, र अहिले आफ्ना कुराहरू राख्न पाइन्छ, वाक स्वतन्त्रता पनि छ, संविधानले यो हक दिएको छ। र यो भ्रष्टाचार बेमानी चाहिने विमान खरिद गर्ने बेला हुन्छ है होइन? अब त्यो अनि अर्को यसको साथै यो विमानहरू जुन सर्भिसिङका लागि जान्छ नि, ठुलो रकम खर्च हुन्छ। सी चेकहरू, लास्ट चेक त डी चेक हो। हजुर, यसमा पनि त्यस्तो हुन्छ होइन? त्यो अब त्यो कुर्सीमा मेचमा को बस्या छ त्यसमा भर पर्छ। तपाईँको रेगुलर सबै कुरा तपाईँको चाहिँ, म तपाईँलाई एउटा इन्स्टान्ट सुनाउँछु। 70s को ताकामा यो जापानमा पनि लकेड स्क्यान्डल भयो, तानाका है, प्रधानमन्त्री तानाका। अब यो कस्तो हुन्छ भने एभिएसन भन्ने कुरा एउटा स्पेसलाइज सर्कल हो, त्यसले संसारभरि त्यो झ्याली पिट्यो, लकेड स्क्यान्डल जापानको। तर त्यही ताकातिर मिनामाता फुड पोइजनिङ केस चाहिँ भयो माछाको जापानमा। अब त्यो सुन्ने कतिजना छन् मैले भन्न खोजेको है। तानाकाको केस त प्रायः संसारभरि त्यसले झ्याली पिट्यो भनेपछि यहाँ पनि के छ भनेदेखि तपाईँको दर्शकलाई मैले चाहिँ के यहाँ अनुरोध गर्न खोजेँ भने, जहाजको कुरा भनेपछि जस्तो जहाजको एउटा सानो इन्सिडेन्ट एक्सिडेन्ट भयो, त्यो झ्याली पिटिन्छ, सबैलाई थाहा हुन्छ प्रायः। बस तारेबिरमा त्यो गुल्टेको त संसारभरिलाई त थाहा हुँदैन, फरक त्यस्तै हो। मैले भन्न खोजेको के छ भनेदेखि उहाँहरूले यहाँका चाहिँ शक्ति केन्द्रहरूले के सोच्नु भएन भने, मैले पाउने साधारण कमिसन त्यो चाहिँ मतलब यो सबै सीमा चाहिँ छ, कस्टमरी आइटम कमिसन करप्सन। अब तपाईँ कुनमा रहने हो, बिचमा छ कमिसन तपाईँले चाहिँ रेगुलर कमिसन, चलन चल्तीको कमिसन हो भने त्यो कसैलाई थाहा पनि हुँदैन। आउन चाहिँ आउँछ है, होइन? त्यो त अब त्यो त प्रश्न छ, थोरै आउँछ। अब त्यसमा फेरि बढी लिन खोज्यो भने हो कुरा त्यहाँ आएर चाहिँ, अनि यो 30 वर्षको किन अधोगति भन्ने कुरा त्यहाँ आएर ठोकिन्छ। अब हामी जो एभिएसनमा लागेको मान्छेलाई त अब जहाजको फ्युजलाजमा यति % त्यो संसारभरिको एभिएसनमा लागेको मान्छेलाई थाहा हुन्छ। त्यो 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 तपाईँले भन्नुहोस् नभन्नुहोस्, त्यो स्वतः सिद्ध तपाईँलाई थाहा हुन्छ। तर जब बढ्छ नि, बढेपछि अनि यिनीहरूसँग काम गर्न गाह्रो छ। अनि उनीहरूले इन्फेरियर सामान, राम्रो सर्भिस नदिने, अनि घाटा कसलाई भयो त? देशलाई अनि एयरलाइनलाई घाटा हुनु भनेको देशलाई घाटा हुनु भनेको जनता ठगिनु, त्यसरी गाँसिन्छ। अहिले जस्तो अहिले त कोभिडको विषय भयो, संसारभरका विमान सेवाहरू प्रभावित छन् र लाखौँ उडानहरू रद्द भए। संसारभरका सबै एयरलाइन्स अहिले प्रभावित छन्, अहिले अलिअलि तङ्ग्रिन बन्द भइसकेका छन् कतिपय। यो अर्को पाटो भयो। तर त्यसभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक अरूका जहाज आकाशमा उड्छन्, हाम्रा विमानहरू विमानस्थलमा घाम ताप्छन् भनेर भन्नुभएको थियो। खास गरी यो वाइड बडी विमान आएपछि रुटै पाएन, उडानै भर्न नपाएको सन्दर्भमा यो हुनाको पछाडि कुनै निश्चित योजना बिना जहाज किन्ने नाउँमा जहाज किन्ने र अहिले किस्ता पनि तिर्न नसक्ने
अवस्था ल्याउनुको पछाडि यी विभिन्न स्वार्थ, राजनीति र अनेक स्वार्थ र आर्थिक लेनदेनको विषय जोडिएको त होइन। तपाईँ मैले बुझेँ तपाईँको प्रश्नको लागि धन्यवाद। म त्यो कुरामा अब आज चाहिँ मैले नामै किटान गरेर भन्न सुरु गरेको छु, किनभने सायद त्यो अवश्य यो समय आयो। हजुर। जब म महाप्रबन्धकमा 64मा गएँ, 64को पुसमा कति बेला मैले बिर्सेँ, 64को त्यसबेला गिरिजाप्रसाद प्रधानमन्त्री र एमालेको तर्फबाट पृथ्वीश्वर गुरुङ पर्यटन मन्त्री, पछि आएर अब प्रचण्डजी प्रधानमन्त्री, हिसलायामी पर्यटन मन्त्री। अब मैले चाहिँ प्रश्न भने तपाईँको भिजन के हो? ल त्यो हामी जहाज थप्ने किन्ने, म पनि जहाज किन्ने थप्नमै आएको, तर उहाँहरू सहमत हुनु भएन र पछि आएर अब कंसकारजीलाई ल्याउनु भयो, मेरो मित्र। अब हामी कहाँ पर्सनल डिफरेन्स त केही पनि छैन नि, व्यक्तिगत डिफरेन्स त केही पनि छैन। अब उहाँलाई अब मलाई एउटा पार्टीले राख्यो, मलाई झिक्यो, उहाँलाई ल्यायो। तर हेर्नुहोस् अहिले एयरलाइनको परिणति, तपाईँले वाइड बडीलाई जोड्नुभयो। मैले देवानदेखि अहिले हामी वाइड बडीमा जाने अवस्थामा छैनौँ। पहिला हिँड्न सिकौँ अनि दौडिनतिर लागौँ। पहिला हामी एउटा चाहिँ स्ट्रङ इफिसियन्ट रिजनल एयरलाइन बनौँ। र तपाईँको सुनखानी यिनै छ, हामीले सुनखानीमा बसेर फलाम पनि झिक्न सकेका छैन भन्दैछु त म। यहाँको विचारमा यो होइन, अहिले यहाँले भन्न खोज्नु भएको अब पहिला यही रिजनमै, यो क्षेत्रमा, दक्षिण एसिया भनौँ अथवा दक्षिण पूर्वी एसिया भनौँ, यी क्षेत्रमै उडान गर्न सबभन्दा ठुलो मार्केट चाइना र उत्तरमा चाइना हाम्रो मित्र राष्ट्र चाइना, दक्षिणमा चाहिँ मित्र राष्ट्र भारत। अब यही होइन सबभन्दा ठुलो मार्केट। अबको चाहिँ मतलब इकोनोमी माइट भनेकै यही दुईटा देशहरू हुँदैछ। किन हामी आफ्नो के अरे छेउको चाहिँ तीर्थलाई हेला गरेर टाढा किन हेर्ने? अघि त टाढाको त मैले भनिसकेँ, इट्स ए हाइली सेन्सिटिभ, हाइली कम्पिटिटिभ, हाइली रेगुलेटेड मार्केट यही क्षेत्रमा छ। होइन युरोपमा भनेको तपाईँ अब युरोपको कुरा त अर्को कुरा छ। अर्को एउटा म तपाईँलाई एउटा प्रसङ्ग जोड्न पनि चाहन्छु। अब युरोपमा त हामीलाई ब्ल्याकलिस्टै छ नि त, युले ब्ल्याकलिस्टै छ। अब कारण किन भन्नुहुन्छ भनेदेखि 47-48 सालतिर अब रामशरण महतजी अर्थमन्त्रीको उहाँको रोभरमा एउटा बैठक भएको थियो। मैले नामै किटेर भन्दैछु किनभनेदेखि अब बेला आयो। त्यस बेला गिर्जा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब कुरा के आयो, G2Gमा चाहिँ चाइनाबाट चाहिँ यो हाइली टेक्नोलोजिकल कुरा हो, हाइली होइन जहाजहरू भनेको अब ल्याउनु पर्ने भने मैले भने डिजी साहबले हामीलाई उडाउन दिने चाहिँ अनुमति दियो भने हामी ल्याउँछौँ, के अरे उडाइदिन्छौँ। मैले मेरो काम उडाउने हो, म उडाइदिन्छु भने। म नापाको नेपाल एयरलाइन पाइलट एसोसिएसनको अध्यक्ष थिएँ। सिंहदरबार यो मिटिङ हुँदाखेरि 47 सालमा मैले के भनेदेखि जहाज ल्याउँदाखेरि भोलि हामीलाई प्रब्लम हुनसक्छ। किन मैले के भने, युले यसलाई सर्टिफाई गरेको छ, युका देशहरूले छैन। सिभिल एभिएसन अथोरिटी अफ युकेले गरेको छ, छैन। कसले गरेको छ? प्रायः कसैले पनि छैन। जहाज इन्फिरियर होस् नहोस्, जहाज उड्छ। तपाईँ जहाजको फ्युसलास होस्, तपाईँको चाहिँ पखेटा भएपछि उड्छ। तर जहाज भन्ने कुरा 1 वर्षमा, 2 वर्षमा, 5 वर्षमा रिफाइन हुने होइन। ट्विन अटरको तपाईँ हिस्ट्री हेर्नुहोस्, 1970मा आयो नेपालमा, अहिलेसम्म उडिरहेछ। त्यो कन्टिन्युस तपाईँको रिफाइनमेन्ट, अपग्रेडिङ, सर्टेन अपरेटरको कुराहरू फिडब्याक लिएर त्यसलाई रिफाइन इन्हान्स गर्दै गइन्छ है, र ताकि सेफ्टी मार्जिन बेटर होस्। अनि मैले त्यस बेला भनेको थिएँ अब यो चाहिँ जियो पोलिटिकल कुराहरू आउँछ, यो चाहिँ तपाईँको चाहिँ ग्लोबल मार्केट, ग्लोबल इकोनोमीको कुराहरू आउँछ। अनि अहिले भइरहेको त्यही छ।
त्यही अब साथीभाइहरूले अहिले भर्खरै अब चाहिँ के भन्दैछन् चाइनिज जहाज ठिक छैन। मैले त्यस बेला मलाई चाहिँ के भने चाइना विरोधी भने। म त कुनै देशको विरोधी त होइन, मैले देखेको कुरा आजभन्दा अब 47-48 साल भनेको कति भयो अहिले गर्नुहोस्। अब त्योभन्दा 30 वर्ष त्यस बेला मैले भनेको थिएँ यो प्रब्लम हुनसक्छ। 30 वर्षदेखिको यो अनि सोल्युसन हामी यहाँ एकैछिन रोक्यौँ क्याप्टेन साहब। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपाल वायु सेवा निगम जुन राष्ट्रिय ध्वजावाहक हो यसका बारेमा कुराकानी गर्दैछौँ। यो निगमले केही समय अगाडि एउटा दीर्घकालीन योजना मन्त्रालयसम्म प्रस्तुत गरेको भनिएको छ, तर यो अनेक समस्याबाट ग्रस्त छ र यसले जुन विमान खरिद गर्दा विभिन्न वित्तीय संस्थाहरूबाट लिएको ऋण छ त्यसको किस्ता पनि तिर्न नसकेको अवस्थामा रहेको छ र वार्षिक 5 अर्ब यो निगम घाटामा गएको बताइएको छ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामी नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका बारेमा कुराकानी गर्दैछौँ। आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल वायु सेवा निगमका पूर्व प्रबन्ध निर्देशक र लामो समयदेखि अहिले पनि विमानको उडान गरिरहनुभएका क्याप्टेन केबी लिम्बू। फेरि पनि स्वागत छ क्याप्टेन साहब। एउटा धन्यवाद हजुर। एउटा यो चिनिया विमान अहिले त यहाँले भन्नुभयो जस्तो घाँडै भयो नि होइन, उडान पनि गरेका छैन। होइन, घाँडो त्यसलाई भन्न मिल्दैन। हजुर, पहिलो कुरो त त्यो जहाज पछि सोल्युसन के हुनसक्छ भन्दाखेरि आर्मीले ल्याएर चलाउन सक्छ भन्ने मेरो ओपिनियन मैले दिएँ। मैले त दिने हो, ल्याउने नल्याउने अब त त्यो त सरकारको नीति छ। पर्यटन मन्त्रालय फेरि यो त G2G-मा आएको कुरा। G2G-मा आएको कुरा। हजुर। अनि त्यस पछाडि अब एउटा कुरा चाहिँ तपाईँको हामी जस्तो सानो राज्य, सानो एयरलाइनमा रिसर्च एन्ड डेभलपमेन्ट हामी कहाँ छँदै छैन। किनभने हामी कहाँ पैसाको अभाव। अब यो जहाज ल्याएर हामी के रिसर्च एन्ड डेभलपमेन्ट गर्ने त्यो त हामी कहाँ छैन खुबी। त्यो स्रोतै छैन, साधन स्रोत छैन। भनेपछि मैले के भनेदेखि हामीले प्रुभेन जहाज ल्याउनु पर्छ। प्रुभेन जहाज भन्नाले अब जुनसुकै होस् प्रुभेन जहाज, म ABCD भन्दिनँ, तर चलिराखेको के थियो ट्विन ओटर। अब कहाँबाट आयो? अब म यहाँ कुरा जोड्दैछु। तपाईँले अघि सोधेको महत्त्वपूर्ण यो जहाज किनबेचको कुरा है। किन्नु एउटा पाटो, बेच्नु अर्को पाटो है। त्यति नै महत्त्वपूर्ण छ। तपाईँको कुनै पनि अब ल्याउनु ल सायद अब उहाँहरूले नै अब चाहिँ अब रियलाइज गरे यो ल्याउनु गल्ती थियो, एउटा मिस्टेक भयो नि त। हजुर। त्यति बेला चीनले अब विमानको मूल्यमा सहुलियत दिने पनि एउटा विषय थियो नि होइन? होइन, त्यो त नेगोसिएसन भन्ने कुरा त इट्स एन आर्ट, कला हो। हजुर। तपाईँ उहाँहरूले भनेको चाहिँ सबै कुरा चाहिँ हुबहु मानेपछि त अनि के नेगोसिएसन भयो त? अब मैले भन्दैछु ल्याउनु एउटा सायद गल्ती थियो होला होइन? किन भन्दाखेरि यो EUले विविध कारण मध्येमा सायद पर्दा पछाडिको सिनमा त्यो पनि हुन सक्छ है, हुन सक्छ। तर मूल कारण त अर्कै छ। त्यसले गर्दाखेरि अब ल्याइयो, एउटा गल्ती भयो। अब ल्याएर अब चाहिँ उडिराखेको जहाज नउडाउनु भन्ने चाहिँ त्यो गल्ती हो कि होइन? अब तपाईँको कुनै पनि मेसिनरी तपाईँको चलिरहेको चलायमान अवस्थामा तपाईँले बेच्दाखेरि दाम पाउनुहुन्छ, पैसा पाउनुहुन्छ, राम्रो। अथवा त्यो पनि अब त्यो नेगोसिएसन होइन गरेर राम्रै पाउँछ। अब तपाईँलाई म भन्छु 757 आएपछि कस्तो भयो भने एउटा ह्याम्बर्गमा गयो, अल्फा ब्राभो डेल्टा भन्ने। पहिला फ्रेन्चहरूले ल्याएको जहाज अल्फा ब्राभो डेल्टा भन्ने ह्याम्बर्गमा डी चेकको लागि गयो। त्यो त्यतैबाट कौडीको दाममा बेचियो जर्मनीमा। अब होइन, यो तपाईँलाई इन्ट्रेस्टिङ छ। त्यस पछाडि ब्राभो नोभेम्बर, ABN अल्फा ब्राभो नोभेम्बर कम्बी भर्सनको थियो
है। यो पनि 7 to 7 7 to 7 नै हो, कम्बी भर्सनको थियो। त्यो यहाँ बेच्दाखेरि अब त्यस बेला त कमसेकम अलिअलि चलायमान चलिरहेको अवस्थामा बेचे है, किनभने त्यस बेला त अलिकति डर थियो होला, यो मतलब भोलि गएर म माथि एकाउन्टेबिलिटीको कुरा आउँछ भनेर त्यस बेलाका व्यवस्थापकहरूलाई सायद त्यो ब्याकअप हेडमा त्यो केही भएको हुनुपर्छ। त्यस कारणले अलिअलि चलेको व्यवस्था, तर कस्तो भने साह्रै सस्तोमा बेचेको र 7 to 7 अल्फा ब्राभो नोभेम्बर बेच्दाखेरि यति इन्भेन्ट्री यति पार्ट पुर्जा कि त्यो जहाजभरि त्यो पनि त्यसैमा अलमोस्ट सित्तैमा हजुर त्यो किन्ने मान्छे साउथ अफ्रिकामा गएको त्यो जहाज हजुर यति दङ्ग पर्यो अरे। अब म तपाईँलाई जोड्छु एब्रो कसरी बेच्यो, त्यसको त कसैले खास खोजबिन भएन एब्रो। अब 757 को हेर्नुहोस् त, चलिरहेको जहाज आरएनएसी अथवा एनएसी को त्यत्रो 30 वर्षको अन्नदाता आउँदा जसरी आयो, कति कमिसन खायो त्यो कुरा पाटो छोडिदिउँ। अहिले यो राज्यमा मल्लिक आय गर्ने होइन क्याप्टन साहब, एउटा राम्रो कमाउने उडान गरेर राम्रो नाफा दिने विमानहरू 7 to 7 आएपछि त्यसले पनि राम्रै रिटर्न नाफा दियो, 757 आएपछि पनि त्यसले राम्रो नाफा दियो, होइन क्याप्टन साहब? एकदम राम्रो नि, एकदम राम्रो। पहिला हामी बोनस वर्षपछि बोनस सरकारलाई थियो, भारी कर पनि तिर्ने विमान थियो, हरेक क्षेत्रमा पैसा लगानी गर्थ्यो। यो अब जुन 1987 मा 757 आयो त्यो अब अहिले बेच्यो, यहाँले नि अलि उल्लेख गर्नु एसीए अल्फा चार्ली अल्फा हजुर पहिलो त्यसलाई पनि पहिला त्यसै नचलाइकन राखेपछि विमान अब यान्त्रिक सामानहरू बिग्रिँदै जाने अवस्था छ, त्यसपछि त्यसलाई पनि निकै कम भाउमा बेचिएको हो कि के हो? कम भाउ म त्यो त कौडीमा बेचे। त्यो पनि तपाईँको जब जहाज बेच्ने गाह्रो पऱ्यो नि होइन, बेच्न पनि हतपत बिक्न पनि। तपाईँको जब जहाज चाहिँ चल्न छोड्छ 4 महिना यान्त्रिक सामानहरू तपाईँको त्यसको भाउ त सबै तपाईँको त अलमोस्ट 60-70% 80% नै घटेर गइहाल्छ नि, तपाईँको अलमोस्ट जिरो भ्यालुमा जान थाल्छ। जहाज भन्ने कुरा चलायमान हुनुपर्छ, चलिराखेको हुनुपर्छ, उडिराखेको हुनुपर्छ। र अघि मैले यहाँ जोडेँ इन्डक्सन भने किन्नु र तपाईँको फेज आउट बेच्नु, यो त्यत्तिकै महत्त्वपूर्ण हो, विशेष हाम्रो जस्तो सानो एयरलाइनलाई, किनभने हामीलाई कञ्चीको चाहिँ आवश्यकता परिराखेको हुन्छ। त्यस कारणले कौडीको दाममा बेच्ने किन भन्दाखेरि अब यो देशमा त अब मल्लिक आयोग त लागू गरेन, त्यसको परिणति अहिले देख्दैछौँ हामी। एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी अनि गुड गभर्नेन्स भन्ने कुरा। अब यो तपाईँको जहाज बेच्ने कुरा जुन मान्छे जो व्यक्तिहरूले त्यो अवस्थामा पुऱ्याए, कौडीको दाममा बेच्ने, खै त एकाउन्टेबल भएको छैन। होइन 757 तपाईँको त्यो चलिरहेको जहाज त्यत्रो अन्नदाता त्यो बेच्नुपर्ने तपाईँको कुनै समयमा त्यो बेच्नुपर्ने अवस्था थिएन कि अब त्यसको लागत अलिकति मेन्टेनेन्स मर्मत खर्च बढ्दै गएका कारणले बेच्नु परेको कि के देखिन्छ क्याप्टन साहब यसमा? मेन्टेनेन्स तपाईँले कसरी हेर्नुहुन्छ? मेन्टेनेन्स तपाईँको जिरो भ्यालुको जहाज, सबै तपाईँको श्री सम्पत्ति भइसकेको सम्पत्तिमा, अनि जहाज अलिक पुरानो भएपछि तपाईँले जब तपाईँको चाहिँ मेन्टेनेन्सको चाहिँ सपोर्टलाई अपग्रेड नगरेपछि, नेपालमा तपाईँको नेपाली म्यान पावर त अरू युरोपको भन्दा त सस्तो छ, सिङ्गापुरको भन्दा सस्तो छ, जापानको भन्दा सस्तो छ, नेपालीहरू त सस्तोमा पाउँछ। त्यो क्यापेबिलिटी चाहिँ बिल्डअप गरेको भएदेखि रोजगारी यहाँ पैदा हुन्थ्यो। त्यो गर्न नगरेपछि त अनि तपाईँको त मेन्टेनेन्स त अलिक पुरानो भएपछि त मेन्टेनेन्स त बढ्छ। तर एउटा अर्को पाटो हामीले बिर्सिनु भएन, किस्ताबन्दी त तिर्नु पर्दैन नि त त्यो जहाजको, पर्दैन। अनि मेन्टेनेन्स अब तपाईँको कुनै जहाजको जुन एबिसी जुनसुकै जहाजको होस्, पार्ट्सहरू अथवा केही चेन्ज गरेपछि त्यो त फेरि नयाँ जस्तो हुन्छ। इन्जिन ओभरअल भएपछि नयाँ जस्तो हुन्छ। कति 4000 3000 4000 5000 घन्टा त्यस उसले गर्दाखेरि तपाईँले
डिपेन्ड्स तपाईँ कुन साइडमा हुनुहुन्छ होइन त्यो तपाईँको त्यो विच साइड अफ मिरर अथवा तपाईँले चाहिँ हेर्ने दृष्टिकोण अब त्यो चलिरहेको जहाजलाई लाभ र लागतको सिद्धान्त हेर्नु पर्यो नि होइन क्याप्टेन साहब त्यति बेला त यस तपाईँको चाहिँ जब तपाईँले इन्स्टलमेन्ट तिर्नु पर्दैन भनेपछि मेन्टेनेन्स त्यताबाट तपाईँले त्यसरी टोटालिटी हेर्नु पर्यो नि त ए मेरो इन्भेस्टमेन्ट त यो त एक पैसा पनि छैन यसमा जहाज त पुरै मेरो भनेपछि त्यसलाई मेन्टेनेन्स गर्नलाई किन हिचकिचाउने यो यसमा जस्तो क्याप्टेन साहब अनि एउटा कुरा म तपाईँलाई अर्को कुरा भने यहाँ दर्शकबिन्दुमा म के पस्कन चाहन्छु भनेदेखि 75 म बोइङको ऊ के पनि होइन है म जहाज उडाउने सिम्पल एउटा क्याप्टेन हो तर इट्स 757ले जे गर्न सक्छ एयरबस 320ले गर्न सक्दैन तपाईँको त मतलब त्यो अब 190 जना बोक्छ 757ले उसले 160 जति बोक्छ अनि 30वटा सिट प्रत्येक फ्लाइटमा अब त्यो बेच्न सक्नु नसक्नु अर्को मार्केटिङको कुरा हो होइन बिजनेस प्लानको कुराहरू बिजनेस प्लानलाई सपोर्ट गर्ने मार्केटिङको कुरा हो तर 190 जना बोक्नु र तपाईँको चाहिँ अनि 160 त 30 जना भनेको त अनि 30 जनाको चाहिँ 30,000 रुपियाँ पर फ्लाइटमा एउटा सेक्टर मानौँ अब कुनै ए सेक्टर बी सेक्टर अनि त्यो 30,000 इन्टु 30 जना कति भयो त तपाईँको त्यो सिधै हिसाब नि अनि फ्युल त अलिकति बढी खान्छ तर तपाईँले त बढी गर्न प्यासेन्जर बोक्न सक्ने भयो अलिक टाढा दूरीसम्म उड्न सक्ने भयो होइन त्यस कारणले अब त्यस्तो जहाजलाई टोटल्ली रिजेक्ट गरेर घाम तपाएर अनि कौडीको दाममा बेच्नेहरूलाई त्यही हो चाहिँ एकाउन्टेबिलिटी अनि जबसम्म त्यो भइरहन्छ तबसम्म त यो त कहिले पनि निरुत्साह त नहुने भयो नि त मान्छे त हौसी नै भयो किन्न चाहिँ किन्ने बेच्न चाहिँ जे गरे पनि हुने त्यो नेपालीको ट्याक्स पेयरको पैसा होइन र अहिले पनि अब अनि यस्तै कारणले गर्दाखेरि राजनीति चाहिँ अब यो अस्थिरता अहिले पनि अब निगमलाई 33 अर्बभन्दा बढी ऋण र 45 अर्ब जतिको दायित्व आर्थिक दायित्व छ भनिएको छ यसमा जस्तो राजनीतिक नियुक्ति हुन्छ मन्त्रीहरू आउनुहुन्छ उहाँहरू राजनीतिक व्यक्ति हो र बेला बेलामा नेपाल एयरलाइन्सको नेतृत्व गर्ने जुन मान्छेहरू जानुहुन्छ उहाँहरू पनि विज्ञहरू नभएको देखिन्छ उहाँहरूको यी यावत चिजहरूमा जुन लामो समयदेखि 30-35 वर्ष अगाडिदेखि एउटा विमान किन्न लाग्यो कि अनेक चर्चा परिचर्चा फेरि त्यसमाथि अनेक भ्रष्टाचार भयो भन्ने आरोप र यो अहिलेको वाइट बडीमा पनि यो संसदीय समितिसम्म पुग्यो यो विषय र भ्रष्टाचार भएको भन्ने संसदीय समितिले ठहर पनि गरेको छ यसमा उहाँहरूले विज्ञहरूको कुरा नसुनिएको हो कि अथवा यसमा खेल्ने एउटा बिचौलिया समूह छ त्यसैले खेल्छ त्यसैले निर्धारण गर्छ त्यसैले आर्थिक लेनदेन गर्छ के देखिन्छ लेमुजु तपाईँ क्याप्टेन पनि र प्रशासन समेत पनि चलाएको व्यवस्थापन पनि चलाएको मान्छे खै तपाईँको त मतलब त्यो अब रिमोटबाट चले जस्तो लाग्छ सबै संस्थाहरू सबै कता रिमोटबाट चलिरहेको जस्तो किनभनेदेखि अब होइन अरूको कुरा म लिन्न म एमडी भएर मैले त एउटा चाहिँ ट्रान्सप्यारेन्ट तरिकाले मैले कमिसनै लिगलाइज गरौँ भन्ने मान्छेले ट्रान्सप्यारेन्सी खोज्या हो नि त म त फिट भएन र मैले के भन्दैछु म 1980 भन्दा अगाडिदेखि म जब इन्जिनियरिङको पालामा त विमान खरिद गरिएन नि हैन गरिएन किनभनेदेखि अब कमिसन त मैले भने यो त इट्स अ नोन फ्याक्टर भने मैले नोन फ्याक्टर यो एभिएसनको सर्कलमा निश्चित कमिसन लिने हो भने समस्या छैन त्यसमा थप लिन खोज्यो भने अनि त्यस पछाडि तपाईँको जम्मै त्यो राम्रो कम्पनीहरूले तपाईँसँग डिल गर्न छोड्दै जान्छन् अनि घाटा कसलाई पर्यो त एयरलाइनलाई राज्यलाई जनतालाई अब यो गहन कुरा हो अनि तपाईँले मलाई विज्ञ भन्नुभयो म
1980 देखि त कन्टिन्युस एभिएसन, त्योभन्दा पहिला पनि म एभिएसनमा चाख राख्ने मान्छे। म के भन्छु भने म पनि एक्सपर्ट होइन, म सिक्दैछु, म विद्यार्थी हो। तर यहाँ चाहिँ कसो भनेदेखि यो बारेमा केही थाहा नपाएकोहरू आउँछन्। अब अनि त्यही कारणले गर्दाखेरि अब उहाँहरू आउनेहरूलाई त अब के दोष दिने होइन, अब नियुक्ति दिएपछि आउँछन्। तर राज्यले सोच्नु पर्यो नि त, यो चाहिँ मतलब तपाईँको चाहिँ अहिले कति अब 50 अरब नागिसक्यो होला त्यो किस्ताहरू जोड्दै। अब अनि त्यो भोलि गएर 45 अर्ब बनिएको छ अहिले निगमको दायित्व, आर्थिक दायित्व। भोलि गएर त्यो जनताको ट्याक्स पेयरको टाउकोमाथिको भार होइन त यो त। र अब 3 वर्ष लसमा जाने कुरा प्रोजेक्सन, 3 वर्षपछि अब इन्ट्रेस्ट प्रफिटमा जाने कुरा। अब त्यो त प्रफिटमा जानेपछि 3 वर्ष त लसै जस्तो हो नि त। 3 वर्ष त लसै भयो। दुईटा कुरा आउँछ। एयरलाइन अपरेसन चाहिँ तपाईँको हामीले फ्युल पार्ट पुर्जा सबै डलर बेस्ड किन्छौँ र त्यो इट्स अ फ्युल चाहिँ बन्ड हुन्छ, त्यो डलर बन्ड भइरहेको हुन्छ, डलर कन्भर्टेबल करेन्सी। यो बालोमा पानी हाले जस्तो गरेर 3 वर्ष यस्तो यो सानो एयरलाइन, हामी त अब अझैसम्म त धनी देश त होइन, कसरी सस्टेन गर्न सक्छ? मैले बुझे अनुसार मेरो फर्मुलाले त सम्भव छैन। त्यसकारणले होल यो चाहिँ मतलब तपाईँको अपरेसन जुन एयरलाइनको अपरेसन छ, अब त्यसभित्र जे पर्छ त्यो तपाईँको टोटली चाहिँ मतलब त्यसलाई चाहिँ युटर्नै नगरिकन त सम्भवै देख्दिनँ। 3 वर्ष लसमा गएर तपाईँको एउटा संस्था कसरी रहन सक्छ जुन चाहिँ सबै चिज कन्भर्टेबल करेन्सीमा किन्नुपर्छ? अब योजना राख्नु त यहाँले भन्नुभएको जस्तो ठिकै हो, तर त्यो अलिकति तथ्यमा आधारित हुनु पर्यो, अलिकति सम्भव हुने योजना गर्नु पर्यो। अब 2022मा 2वटा न्यारो बडी र 23मा 2 थान न्यारो बडी र 1 थान वाइड बडी जहाज खरिद गर्ने योजना बनिएको छ। अब यो पनि कति सम्भव होला? एउटा व्यवस्थापनको पनि ठुलो समस्या छ नि, होइन? मैले बुझ्यो। अब नेपाल एयरलाइन्ससँग 1300 जति कर्मचारी छन् भनिएको छ। पहिला 3300 थिए। 3300 थिए। रोजगारी ठुलै रोजगारी दिइराखेको थियो। अब पहिले एयर फ्रान्सलाई यसको व्यवस्थापनको जिम्मेवारी दियो, त्यसपछि लुफ्थान्सासँग पनि प्राविधिक रूपमा सहयोग गर्ने केही सहकार्य भयो। यसो भयो भने यो सुधार हुनसक्छ। नत्र त हरेक वर्ष हामी कुरा गऱ्यौँ भने, यहाँसँग विगतमा नि कुरा गऱ्यौँ, अरू पक्षसँग नि कुरा गऱ्यौँ, निगमको आर्थिक अवस्था क्रमशः बिग्रिँदै गएको देखिन्छ। अनेक चर्चा परिचर्चा हुन्छ, यस्तै विमान किन्न लाग्यो भने अनेक काण्ड सुनिन्छ। अब ती प्रमाणित नभएसम्म भएकै भन्न पनि गाह्रो भयो, तर चर्चा चाहिँ धेरै नै भइहाल्छ। यसको व्यवस्थापनको कुशल क्षमताको अभाव हो, अनुशासन, एकाउन्टेबिलिटी, यहाँले भन्नुभएको जस्तो ट्रान्सप्यारेन्सी नभएर हो। होइन, राइट म्यान इन द राइट प्लेस पनि हो। राइट म्यान इन द राइट प्लेस। राजनीतिले ल्याएर एकजना मान्छेलाई प्रमुख भनेर राखिदिन्छ अनि ऊ पनि अल्मलिने स्थिति हो कि? तपाईँलाई मैले दर्शकवृन्दलाई मैले यो अनुरोध गर्न चाहन्छु कि म 40 वर्ष बढी भयो, 10 वर्ष हायर म्यानेजमेन्टमा बसेको म, र म यहाँलाई विनम्रतापूर्वक के भन्न अनुरोध गर्न चाहन्छु भने म एभिएसन अझै सिक्दैछु। मैले यो मतलब डे टु डे यो चेन्ज भइरहेको छ। वान अफ द फास्टेस्ट ग्रोइङ इन्डस्ट्री। अनि तपाईँको चाहिँ धेरै नै कुशलताको जरुरत पर्छ है विमान सेवा। होइन, तपाईँको जहाज किन्नु एउटा अर्कै कला हो, त्यसमा फाइनेन्स मात्रै इन्भल्भ हुँदैन, हाइली टेक्निकल कुराहरू आउँछ। हाइली टेक्निकल कुरा मात्रै होइन, तपाईँको एचआरको कुरा आउँछ। तपाईँले एउटा टर्मिनोलोजी सुन्नुभएको छ, तपाईँको यो चाहिँ पाइलटहरूको चाहिँ जुन एउटा जहाज
उडाइराखेको जहाजबाट अर्को जहाजमा व्यवस्था गर्दाखेरि जुन किसिमको यो म्यान पावरको चाहिँ सर्टेज अथवा त्यो एउटा टेक्निकल वर्ड छ, अहिले मैले ठ्याक्कै बिर्सेँ, त्यो कुरा चाहिँ बुझ्न धेरै गाह्रो हुन्छ। धेरै गाह्रो हुन्छ किनभनेदेखि तपाईँको आज चाहिँ मतलब तपाईँले आज क्याप्टेन हुनुभयो एउटा जहाजमा, भोलि गएर अर्कोमा क्याप्टेन हुँदाखेरि विविध समस्याहरू आउँछन्, टेक्निकल कुराहरू आउँछ होइन, नयाँ चिजको कुराहरू आउँछ। त्यस कारणले यो जहाज खरिद बाहिरको अब हामीहरू त्यहाँ 40 वर्ष बसेर त मलाई त त्यो कुराहरू चाहिँ पुरै बुझ्नलाई अझै समय लाग्छ भने बाहिरको मान्छेलाई त अब के दोष दिने? के दोष दिने? के दोष दिने? अब ल्याउने मान्छेहरूलाई पो दोष दिनु पर्यो। अब विमान खरिद गर्दा क्याप्टेन साहब जुन एउटा खरिद बिक्री गर्ने पार्टीसँग हाम्रो टिम बस्छ, त्यसले दक्षतापूर्वक विमानको जुन पार्ट पूर्जाहरू र त्यसको स्तरीयतालाई हेरेर अलिक दरिलो रूपमा नेगोसिएसन गर्ने, छलफल गर्न सक्ने छ हाम्रो टिम? अथवा छन् भने पनि त्यस्ता मान्छेलाई राखिन्छ? गोपालजी, यसमा चाहिँ मेरो अनुरोध के छ भने नि, जहाज किनेर सम्भव हुँदैन। जहाज किन्ने होइन, धेरै किन्ने होइन, किन्ने होइन। तपाईँको होइन, तपाईँको सुन्नुहोस्, तपाईँ इतिहाद हेर्नुहोस्, एमिरेट्स हेर्नुहोस्, उनीहरूको जहाज चाहिँ मतलब 60वटा जहाज छ होला, 100वटा होला। 100वटामा आफूले आउटराइट किनेको 5वटा 10वटा हुन्छ होला, अथवा थाई इन्टरनेसनल पनि 110वटा जहाज, 106वटा जहाजमा उनीहरूले आउटराइट किनेको चाहिँ 8-10वटा भन्दा बढी हुँदैन। किन्ने होइन, किन पैसा ब्लक गरेर राख्ने? होइन, एयरलाइन भनेको बिजनेस होइन त? बिजनेस अनि बिजनेस भनेपछि तपाईँको कोही ब्याङ्किङबाट 5 वर्षको लागि लिएको हुन्छ, कोही ब्याङ्किङबाट 7 वर्षको लागि लिएको हुन्छ। अब यो पाटो फेरि अर्कै हो। हजुर, अब यो तपाईँको चाहिँ यहाँ चाहिँ अब यहाँ अहिले नै यो भनेर साध्यै हुँदैन। त्यस कारणले फाइनेन्सिङको पार्ट अर्कै हो। अब लिजिङको पनि तपाईँले पनि सुनिराख्नु भएको छ टर्मिनोलोजी होइन, ड्राई लिज, वेट लिज, अब त्यो अर्कै पाटो हो। अनि तपाईँको चाहिँ अब न्यारो बडी, मिडियम टाइप, अब न्यारो बडी, अब सर्ट सेक्टरको लागि कस्तो राख्ने, लङ सेक्टरको लागि कस्तो राख्ने, इभन सो यतिसम्म हुन्छ कि हाई अल्टिच्युडको लागि चक्कामा टायर प्रेसर कति राख्ने, अनि काठमाडौँ जस्तो हाई डेन्सिटी रुटको लागि कस्तो खालको जहाज डिप्लोय गर्ने। हजुर, अनि त्यो अब यो कुरा त म तपाईँलाई सबैलाई मैले अनुरोध के गरेको छु, म त्यो कुरा त म पनि सिक्दैछु। तर जो मान्छेलाई एभिएसनको एबिसी पहिला फेस गरेको छैन, अनि त्यो मान्छेलाई त्यस्ता मान्छेहरूलाई टपक्क ल्याएर सरकारले राख्छ भने ऊ त आइदिन्छ नि, बस्छ नि। के हुन्छ यसो सरसरी हेर्दा अलि अन्तिम समयतिर छौँ हामी क्याप्टेन साहब। अहिले सरसरी हेर्दा जुन किसिमका घटनाक्रमहरू देखियो, लामो समयदेखिको निगमको स्थिति देखिएको छ, अहिले त यहाँले भन्नुभयो जस्तो जतिवटा विमान ल्याए पनि, जसरी ल्याए पनि निगमकोले त एउटा चुस्ततापूर्वक सञ्चालन गर्न सक्ने स्थिति त देखिँदैन नि होइन? के भन्नुहुन्छ तपाईँ? छ, सबै प्रब्लमको सोल्युसन हुन्छ। सल्युसन त हुन्छ। अब त्यो सल्युसनलाई त्यसलाई सम्बोधन गर्ने एउटा व्यावसायिक चुस्तता चाहियो, अर्को राजनीतिक प्रतिबद्धता चाहियो, एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी, पारदर्शिता, मेन कुरा अदर वे राउन्ड। हजुर, राजनीति अठोट चाहियो। यो भूपरिवेष्टित देश हो, हामी चाहिँ के अरे राजनीति गरेको जनताको लागि सेवा गर्न आएको र यहाँ रोजगारी पैदा गर्न आएको। युवाहरूलाई चाहिँ खाडी मुलुकमा पठाउनलाई होइन भन्ने त्यो प्रतिबद्धता चाहियो। र एयरलाइन फस्टायो भने त भोलि त्यहाँ त एउटा जहाज राम्रोसँग चल्यो भने 200-300ले रोजगारी पाउँछन्।
नेपाल वायुसेना निगमको त अहिले त 15 बाट 20 वटा जेट हुनुपर्ने अब सुन्नुहोस् न 60 वर्ष भयो 2 वर्षमा अथवा 3 वर्षमा एउटा थपे पनि त 20 वटा त हुनुपर्ने होइन र अनि अर्को डोमेस्टिक सेक्टरमा चाहिँ अब चलाएर नाफा कमाउँछ भन्ने अनि खै त वेयर इज द कमिटमेन्ट टु द पिपुल तपाईको डोमेस्टिक सेक्टर भनेको त तपाईको त के नाफालाई चलाउने हो त्यो त इट्स इज सर्भिस टु द पिपुल अनि अघि तपाईले एउटा कुरा भन्दै हुनुहुन्थ्यो विदेशी ल्याएर चलाउने द्याट इज नट द सल्युसन विदेशमा पनि मैले युकेमा गएर स्टार्टअप एयरलाइनमा काम गरेँ 1 वर्ष जति एज ए चिफ पाइलट उनीहरूको सोचाइ र हाम्रो सोचाइ फरक यति छ कि उनीहरू त्यो 3टा अघि मैले भने नि ट्रान्सपेरेन्सी गुड गभर्नेन्स गो बाई द बुक्स रुल्स त्यो हो हामी पनि त्यो गर्न सक्छौँ नेपालीहरू गएर ब्रिटिस आर्मीमा किन एक्सेल गर्छ बाहिर विदेशमा गएर चाहिँ काम गर्दाखेरि किन एक्सेल गर्छ बिकज दे हेभ गुड लिडर बिकज दे हेभ गुड सबोर्डिनेट्स बाहिर गएर नेपालीहरू बाहिर गएर एक्सेल गरेको छ राम्रो काम गर्ने यहाँ चाहिँ नि अनि माथि मूल सोर्स भनेको के हो राजनीति सबैको नीतिको मुख्य सोर्स त्यो नै धुमिलिएपछि अनि त तलको मान्छेले चाहिँ जस्तो म एमडी भएर गएर होइन कमिसन आउँछ तर के छ भनेदेखि यो भन्दा यो पर्सेन्टेज बढायो भने मोस्ट आई क्यानट डु इट सिम्पल मैले त भन्ने हो किन भनेदेखि मेरो जुन एउटा डिग्निटी हो एउटा त्यो त एमडी 4 वर्ष बसेर गुमाउन त चाहिएन नि त अघि त्यो भनेको जस्तो जहाज चेन्ज गर्दाखेरि सबभन्दा ठुलो इफेक्ट पर्ने भनेको ल्याडर इफेक्ट पाइलटहरूको चाहिँ परिचालनमा इफेक्ट पर्ने त्यो कुरा चाहिँ मैले सुन्नुहोस् न त्यो कुरा मैले होइन यो कुरा एकदम महत्त्वपूर्ण छ 40 वर्ष मैले रोस्टरिङ प्रोग्रामिङ हुन्छ नि पाइलटहरूको त्यो हेर्दाखेरि पनि अझै पनि त्यो कुरा बुझ्नलाई मलाई अझै पनि समय लाग्छ ल्याडर इफेक्ट एउटा क्याप्टेन बन्नलाई तपाईलाई चाहिँ 5 वर्ष जति लाग्छ अनि को पाइलटदेखि क्याप्टेन बन्नलाई 5 वर्ष लाग्छ अनि हामी जस्तो गरिब मुलुक सानो एयरलाइनले वारती जहाज चेन्ज आज यो जहाज भोलि त्यो जहाज गाह्रो छ क्या गाह्रो छ के भने त्यो अहिले जुन वाइड बडी जहाज ल्याइयो त्यति बेला पनि पाइलट कसरी व्यवस्थापन गर्ने रुट कहाँ उडान गर्ने घाम तापेर बसेको त तपाईहरुले बारम्बार भन्नुभएको थियो कुनै मास्टर प्लान नभइकन ल्याइएको अवस्थाले अहिले यो अवस्था सृजना भयो होइन कारण साहब एउटा जस्तो अब अन्त्यमा अहिले निगम यसरी आर्थिक रूपमा निकै नै दयनीय अवस्थामा पुग्नु व्यवस्थापन बारे अब अनेक कहिले भनिन्छ जहाज खाली उड्छ मान्छे गयो भने टिकट खरिद गर्ने नपाउने अवस्था छ भन्ने विभिन्न टिप्पणीहरू भइरहेका छन् यी सबै हुनुमा राजनीतिक हस्तक्षेप व्यवस्थापनको एउटा कुशल व्यवस्थापनको अभाव र विभिन्न स्वार्थहरू वेट लिजमा जहाज ल्याउँदा पनि स्वार्थ खरिद गर्दा पनि स्वार्थ र बिक्री गर्न पनि स्वार्थ यी स्वार्थहरू टक्राएका कारणले हो मान्छे भर्ना गर्दा भर्ती गर्दा पनि स्वार्थ तपाईको अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अघि हामीले भनेको 2-3 कुरा बाहेक कुनै पनि अर्गनाइजेसनलाई संस्थालाई जुझारु चलाउनलाई मोनिटरिङ तपाईको चुस्त दुरुस्त भएन भने काम छ तपाई जति नै राम्रो प्लान गर्नुहोस् हैन जस्तै यहाँ त मोनिटरिङ गर्ने कसले भन्ने भयो नि हैन अब कसले मोनिटरिङ गर्ने हैन तपाई ठुलठुलो सोर्सबाट आउनु भएको मान्छेहरू अब हायर एन्ड फायर मोनिटरिङ हायर एन्ड फायर राइट म्यान इन द राइट प्लेस डिसिप्लिन अनुशासन हैन डिसिप्लिन त दिस इज द फर्स्ट एन्ड फरमोस्ट हेर्नुहोस् डिसिप्लिन अब हामीले कसैलाई यो अन्यथा नहोस् तर सत्य तथ्य यही हो भइराखेको यही हो
र हामीले जुन किसिमले सपना देखेका थियौँ 46 सालमा चाहिँ डेमोक्रेटाइजेसन भएपछि यहाँ रोजगारी पैदा हुन्छ, इन्डस्ट्रीहरू बढ्छ, तर ठ्याक्कै अब के भयो भन्ने कुरा त अहिले सडकमा जुन सडक तात्या छ युवा वर्गहरू चाहिँ ओरिएन्टेड भएछन् र भयभरको चाहिँ मतलब अब युवाहरू प्रायः के विदेश गयो भने सबै खुसी हुने। कसरी देश तपाईँ राज्य कसरी अगाडि बढ्छ? मतलब यो त असम्भव। उत्पादन गर्ने जनशक्ति विदेश जाने, अलिकता हुने खाने अस्ट्रेलिया, क्यानाडा, अमेरिका अनि जाने अनि तपाईँको पपुलर म्यान्डेटमा भाग लिन पनि नपाउने, भोटिङ गर्न नपाउने। अनि जम्मै भोट हाल्ने त जम्मै राजनीतिक कार्यकर्ताहरू जस्तै मात्रै देखिएन त। अनि कसरी चेन्ज हुन्छ राजनीतिक अनि कसरी नयाँ कन्सेप्ट कसरी आउँछ? यस्ता संस्थाहरू कसरी उँभो लाग्लान्? हस् क्याप्टेन साहब, अब कुराकानी गर्ने विषय त अरू थिए। यो अब नेपाल वायु सेवा निगम होइन, नेपाल वायु सेवा निगममा गोपाल सर, म यो अनुमति चाहेँ तपाईँको लास्ट फिनिसिङ कन्क्लुजनमा। नेपाल वायु सेवा निगममा तपाईँको राजनीति हस्तक्षेप नहुँदो हो त मैले भने 3 वर्षमा एउटा जहाज थप्यो भने पनि भूपरिवेष्टित देश होइन। अब तपाईँको चाहिँ इन्टरनेसनलमा पैसा कमाएर डोमेस्टिक सेक्टर हामीले सब्सिडाइजमा सर्भिस जनतालाई दिनुपर्ने होइन। लामो समयसम्म जहाज किन्ने नै होइन क्याप्टेन साहब, लामो समयसम्म एउटा जहाज त्यसमा पनि त्यही कमिसनको कुराहरू हो। अब कति कुराहरू भोलि पर्सि अझै आवश्यक पर्यो भने हामी कुरा गरौँला होइन, केस बाई केस म भन्दिनँ, फेरि हामी पनि कुरा गरौँला। हस् साहब, यहाँसँग फेरि पनि कुराकानी हुनेछ विमान सेवा नेपाल वायु सेवा निगमका बारेमा। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। नमस्कार। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको अहिलेको पछिल्लो अवस्था, यसको दीर्घकालीन योजना, यसका चुनौती, यसमा देखिएको राजनीतिक हस्तक्षेप, अनेक स्वार्थहरूका बारेमा कुराकानी गऱ्यौँ। फेरि यसबारे भविष्यमा पनि कुराकानी हुनेछ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।